के कुराहरूलाई अथवा एक्जाममा हामीले कस्तो कस्तो कुराहरूलाई ध्यान दिनुपर्छ त त्यो पार्टमा आज म न्युमेरिकल पार्ट जो चाहिँ एउटा 4 मार्क्सको र एउटा चाहिँ 6 मार्क्सको गरेर 10 मार्क्सको एक्जाममा क्वेसन सोधिरहेको हुन्छ। एउटा सिम्पल जर्नल भाउचर सिम्पल जर्नल इन्ट्री र अर्को चाहिँ एउटा प्रोराटा बेसिसको क्वेसन सोधिरहेको हुन्छ। आज म त्यसैको बारेमा डिस्कस गर्दैछु। मेनली हामीले यसमा ध्यान दिनुपर्ने अथोराइज सेयर्स के हो, इस्यु सेयर्स के हो, रिसिभ सेयर्स के हो अथवा कम्पनीले रिजेक्ट गरेका सेयर्सहरू के हो भन्ने कुरामा हामीले अहिले एनालाइसिस गर्छौँ। यसमा अथोराइज सेयर्स भन्ने बित्तिकै कम्पनीले यो लेभलसम्मको सेयर इस्यु गर्न पाउने राइट छ भनेको सेयर्स हो। भनेपछि यसमा अथोराइज सेयर्स मैले कुनै एउटा XYZ कम्पनी अहिले हामीले एजुम गरेका छौँ। त्यो XYZ कम्पनीले total number of authorized shares for the public subscription you are given here 50,000 shares at the rate ₹100 भनेको कम्पनीले 50,000 सेयर्स निष्कासन गर्न पाउने राइट छ भनेको। अब त्यसमा एउटा सेयरको मूल्य कति छ अरे त भन्दा 100 रुपैयाँ छ। अब कहिलेकाहीँ 100 रुपैयाँ नदिएर कहिलेकाहीँ एट द रेट ₹90 भन्न सक्ला रे होइन, अथवा कहिलेकाहीँ चाहिँ एट द रेट ₹105 भन्न सक्छ। अब यो कन्डिसन के हो त भन्दा कहिलेकाहीँ 50,000 सेयर्स अथोराइज थियो, कम्पनीले निष्कासन गर्न पाउने अधिकार थियो, तर कम्पनीले एउटा सेयरलाई 100 रुपैयाँमा इस्यु गर्छ भने सेयर इस्युड विथ पार भन्छ त्यसलाई। एउटा कन्डिसन के भयो त भन्दा सेयर इस्युड विथ पार भयो। इस्युड विथ पार लेख्ने यसलाई विथ पार 100 भयो भने चाहिँ कुन कन्डिसनमा त यो 100 रुपिस भयो भने इस्युड विथ पार भयो। अर्को इस्युड विथ डिस्काउन्ट यदि 90 रुपिस भयो भने चाहिँ कम्पनीले इस्युड विथ डिस्काउन्ट भयो। त्यस्तै गरेर इस्युड विथ प्रिमियम भनेको चाहिँ यदि 105 रुपिसमा अथवा बेस प्राइस भन्दा माथि कम्पनीले अमाउन्ट रिसिभ गर्यो भने इस्युड विथ प्रिमियम भन्ने बुझ्नुपर्छ। अथवा त्यही मूल्य 100 बेस प्राइसमा नै आधार बनाएर कम्पनीले सेयर पब्लिक सब्सक्रिप्सनको लागि इस्यु गर्छ भने इस्युड विथ पार भन्ने बुझ्नुपर्छ। अनि कम्पनीले बेस प्राइस भन्दा अथवा उसले एक्सपेक्ट गरेको प्राइस भन्दा यदि कम मूल्यमा सेयर्स पब्लिक सब्सक्रिप्सनको लागि इस्यु गर्यो भने दैट कंडीशन बिकम्स शेयर इस्युड विथ डिस्काउंट। सो मेनली फर्स्टली यू शुड कंसिडर शेयर इस्युड विथ पार और शेयर इस्युड विथ प्रिमियम और शेयर इस्युड विथ डिस्काउंट। पार प्रिमियम र डिस्काउन्ट केमा सेयर इस्यु हुँदैछ त्यो कुरो ध्यान दिनुपर्छ। त्यस्तै गरेर अर्को पार्ट भनेको चाहिँ सेयर हामीले 50,000 सम्म अथोराइज सेयर्स 50,000 सेयर्स थियो। अब त्यसमा कम्पनीले 50,000 नै सेयर्स इस्यु गर्यो त्यो पनि भन्न सक्छ। अथवा कहिलेकाहीँ अथोराइज भन्दा कम त्यो लेभलसम्म अथवा त्यो लेभल भन्दा कममा सेयर इस्यु गर्न मिल्छ, तर अथोराइज सेयर्स भन्दा बढी सेयर्स पब्लिक सब्सक्रिप्सनको लागि कहिले पनि निष्कासन गर्न मिल्दैन। अथवा यसमा 50,000 भन्दा बढी सेयर्स कम्पनीको अधिकृत म्याक्सिमम कतिसम्म सेयर निष्कासन गर्न पाउने राइट छ त भन्दा 50,000 सम्म सेयर इस्यु गर्न पाउने राइट छ, तर कम्पनीले 60,000 सेयर्स पब्लिक सब्सक्रिप्सनको लागि निष्कासन गर्न पाउने राइट चाहिँ छैन। त्यो कुरो सोच्नु पर्यो। तर अहिले हामीले इस्युड गरेको अब 50,000 सेयर्स नै हो, जति अथोराइज सेयर्स थियो त्यति नै सेयर्स निष्कासन गर्यो। क्वेसनले कहिलेकाहीँ के भन्न सक्छ भन्दा अब यसमा इस्यु सेयर्स इक्वल टु इस्युड सेयर्स इक्वल टु चाहिँ तिमीलाई मानौँ 40,000 सेयर्स मात्रै पनि हुन सक्छ, यो हुन सक्छ। अथवा त्यही 50,000 नभएर इस्यु सेयर्स 40,000 पनि हुन सक्छ, 30,000 पनि हुन सक्छ, 20,000 पनि हुन सक्छ, तर 55,000 हुन सक्दैन। किन भन्दा कम्पनीको म्याक्सिमम अथोराइज सेयर्स नै 50,000 सेयर्स राखिएको छ, त्यही भएर 50,000 भन्दा कम सेयर्स निष्कासन गर्न पाउँछ भन्ने कुरा बुझ्नुपर्छ यसमा। तर रिसिभ गर्दा चाहिँ कम्पनीले 50,000 सेयर्स इस्यु गरेकोमा 40,000 सेयर्स रिसिभ गर्न पनि सक्छ, अथवा रिसिभमा तिम्रो के हुन सक्छ भन्दा अर्को
50,000 नै सेयर्स रिसिभ गर्न पनि सक्छ, अथवा अर्को कन्डिसन के हुन सक्छ त भन्दा रिसिभ 60,000 सेयर्स पनि हुन सक्छ। रिसिभ सेयर्स चाहिँ रिसिभ सेयर्स चाहिँ 60,000 सेयर्स पनि हुन सक्छ। अब यसलाई बुझ्नुपर्छ, यो के हो त भन्दा अघि जुन बेस प्राइसको कन्डिसनलाई चाहिँ पार प्रिमियम डिस्काउन्ट भन्यो, माथिको रेटमा यदि बराबर भयो भने सेयर इस्यु विथ पार भन्ने, त्यो रेट भन्दा कम भयो भने सेयर इस्यु विथ डिस्काउन्ट भन्यो, त्यो सेयर्सको प्राइस बेस प्राइस भन्दा माथि भयो भने सेयर इस्युड विथ प्रिमियम भयो। यो कुरो दिमागमा सेट गर्नु पर्यो फर्स्टमा। तर नम्बर अफ सेयर्समा चाहिँ 50,000 सेयर्स इस्यु गरिएको, तर एप्लिकेन्ट्सहरू चाहिँ 50,000 नै आउन पनि सक्छन्, त्यो भनेको इक्वेलको कन्डिसन भयो। अथवा 50,000 सेयर हामीले पब्लिकको लागि बेच्न खोजेको, तर एप्लिकेन्ट्सहरू 40,000 मात्रै पनि आउन सक्छन्, द्याट इज कल्ड अन्डर सब्सक्रिप्सन। त्यो अन्डर सब्सक्रिप्सन भयो। त्यस्तै गरेर रिसिभ सेयर्स 60,000 भयो भने चाहिँ त्यो ओभर सब्सक्रिप्सन भयो। त्यसो भने कन्डिसन के रह्यो त भन्दा एउटा इक्वेलको कन्डिसन रहने भयो, एउटा अन्डर सब्सक्रिप्सनको कन्डिसन रहने भयो, एउटा ओभर सब्सक्रिप्सनको कन्डिसन रहने भयो। यो कन्डिसन बुझ्नु पर्यो। रेटलाई ध्यान देऊ एउटा कुरो, अर्को कुरो नम्बर अफ सेयरलाई ध्यान देऊ। रेट इक्वेल छ, सही नै छ, पार कम छ, बेस प्राइस डिस्काउन्ट त्योभन्दा बढी प्राइस छ प्रिमियम, तर नम्बर अफ सेयर्स इक्वेल छ, इक्वेलको कन्डिसन। हामीले इस्यु गरेको सेयर भन्दा एप्लिकेन्ट्सहरू कम मात्रै आइदिए, कम्पनीलाई बिलिभ गर्न सकेनन्, कम्पनी माथि त्यस्तो पब्लिक ट्रस्ट भएन, एप्लिकेन्ट्सहरू कम आइदिए। हामीले त 50,000 आऊ न भनेको थियो, तर 40,000 सेयर्सले मात्रै अप्लाइड गरे हाम्रो कम्पनीमा सेयर्स ओनरसिपको लागि भने द्याट इज कल्ड अन्डर सब्सक्रिप्सन भयो। त्यस्तै गरेर हामीले 50,000 आऊ न भन्दै गर्दा एप्लिकेन्ट्सहरू 60,000 आयो भने त्यो ओभर सब्सक्रिप्सन भयो। यो पार्ट सोच्नु पर्यो एउटा कुरो। त्यसो भने अब हामीले मेनली यसमा बुझ्नुपर्ने भनेको इस्यु सेयर्स, अथोराइज सेयर्स, रिसिभ सेयर्सलाई पहिलो कुरा ध्यान देऊ। सेयर सेयर पारमा इस्यु भयो, प्रिमियममा इस्यु भयो, डिस्काउन्टमा इस्यु भयो, यो कुरोलाई ध्यान देऊ। मेनली यो कुरो कन्सिडर गर्नु पर्यो। अब यसमा हामीले सेयरको डिफ्रेन्ट स्टेप्सहरू फुलफिल गर्दै जान्छौँ। डिफ्रेन्ट स्टेप्स भनेको के हो त भन्दा हामीले फर्स्टमा स्टेप्सहरू हुन्छन्, यसमा कुन कुन स्टेप पुरा गर्दै जान्छौँ त भन्ने कुरा हो। यसमा भनेको एप्लिकेसन स्टेप, अलॉटमेन्ट स्टेप। हामीले यहाँनिर मानौँ फर्स्ट स्टेपमा हामीले मनी रिसिभ गर्नको लागि, त्यो 100 रुपियाँलाई पनि रिसिभ गर्नको लागि हामीले केही स्टेप्सहरू फुलफिल गर्छौँ। जस्तै फर्स्टमा एप्लिकेसन स्टेप भयो, त्यस्तै गरेर सेकेन्डमा भयो अलॉटमेन्ट स्टेप भयो, त्यस्तै गरेर थर्डमा भयो फर्स्ट कल स्टेप भयो, फर्स्ट कल भयो। त्यस्तै गरेर यहाँ हुन सक्छ सेकेन्ड एन्ड फाइनल स्टेप, अथवा अर्को स्टेप पनि हुन सक्छ सेकेन्ड एन्ड फाइनल कल हुन सक्छ। सेकेन्ड एन्ड फाइनल कल मेनली ल तिमीहरूलाई एक्जाममा दिने कहिलेकाहीँ फर्स्ट कलसम्म मात्रै दिन्छ, कहिलेकाहीँ सेकेन्ड एन्ड फाइनल कलसम्म मात्रै दिन्छ। भनेको त्यही 100 रुपियाँलाई हामीले कसरी उठाउने त भन्दा अहिले हामीले बेस चाहिँ यो 100 रुपियाँलाई आधार बनाऊ। एकपटक हामीले 100 रुपियाँलाई आधार बनाऊ है त। यहाँ सबैले ध्यान दिउँ। अहिले हामीले यो 100 रुपियाँलाई आधार बनाएर काम गर्न खोज्दैछौँ। यो 100 रुपियाँलाई डिफ्रेन्ट स्टेपमा हामीले रिसिभ गर्ने भयौँ। कसरी रिसिभ गर्ने भयौँ त भन्दा मानौँ एप्लिकेसनमा 20 रुपियाँ उठाउने निर्णय गरियो, त्यस्तै गरेर अलॉटमेन्टमा 30 रुपियाँ हामीले रिसिभ गर्ने निर्णय गऱ्यौँ, त्यस्तै गरेर फर्स्ट कलमा 20 रुपियाँ रिसिभ गर्ने निर्णय गऱ्यौँ, त्यस्तै गरेर सेकेन्ड एन्ड फाइनल कलमा फेरि 30 रुपियाँ हामीले कलेक्ट गर्ने डिसिजन गऱ्यौँ। भनेको यो कम्पनीले डिसिजन गर्ने हो। यो तिमीलाई क्वेसनमै दिन्छ, पेएबल एज फलोज, यसरी पैसा तिर है भन्छ इक्जाममा। एप्लिकेसनमा 20 रुपियाँ तिर, अलॉटमेन्टमा 30 तिर, फर्स्ट कलमा 20, सेकेन्ड एन्ड फाइनलमा 30 रुपियाँ तिर भनेर तिमीलाई यसरी यो स्टेपहरू क्वेसनमै मेन्सन गरेको हुन्छ। यो दिनै पर्छ कि चाहिँ लमसममा 100 रुपियाँ भन्नु पर्यो। लमसमको पार्ट चाहिँ हामीलाई इक्जाममा सोध्दैन।
मानौँ हामीले चाहिँ अहिले पारको कन्डिसन गर्दैछौँ र हामी अहिले के पनि गरौँ भन्दा हामीले इस्यु गरेको सेयर पनि अहिले चाहिँ यो जुन मैले रेड यो हार्टको साइन दिएको छु यो अहिले हामी यसको कुरा गर्दैछौँ भन्ने बुझ है तिमीहरूले। मानौँ हामीले इस्यु सेयर्स यो अथोराइज सेयर्स पनि हामीले 50,000 नै सेयर्स अथोराइज भएको छ। त्यस्तै गरेर इस्यु सेयर्स हामीले 50,000 इस्यु गरेकोमा रिसिभ पनि 50,000 नै भएको छ होला एजुम गर्दै गर। अहिले अथोराइज सेयर्स 50,000 सेयर्स अनि एट द रेट रुपिज हामीले यो 100 को रेटमा इस्यु गरेका छौँ। 100 लाई कसरी डिभाइड गर्यौँ त भन्दा 20 रुपियाँ एप्लिकेसनमा, त्यस्तै गरेर 30 रुपियाँ अलॉटमेन्टमा, फर्स्ट कलमा 20 रुपियाँ, सेकेन्ड एन्ड फाइनल कलमा 30 रुपियाँ, यसरी हामीले कलेक्ट गर्ने डिसिजन गर्यौँ। त्यसो भने यो स्टेपमा हामीले कसरी रेकर्ड गर्दै जाने त भन्दा जहिले पनि फर्स्ट स्टेपमा चाहिँ तिमीहरूले के सेट गरिहाल भन्दा एप्लिकेसन मनी रिसिभ गराऊ अनि फेरि त्यही एप्लिकेसन मनी रिसिभ गरिसकेपछि अमाउन्ट ट्रान्सफर टु सेयर क्यापिटल भन्न सिक। यो भनेको एप्लिकेसनमा यो दुईवटा स्टेप गर्छौँ भनेको फर्स्टमा हामीले एप्लिकेसनको पैसा पाउँछौँ अनि पाएको एप्लिकेसनको पैसालाई अमाउन्ट ट्रान्सफर टु सेयर क्यापिटल। हामीले वास्तवमा यो सेयर इस्यु गरेको भनेकै क्यापिटल बढाउनको लागि हो, त्यही भएर यो अमाउन्टलाई क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ। भनेपछि फर्स्ट स्टेपमा चाहिँ डाइरेक्ट एप्लिकेन्ट्सहरू कम्पनीको इन्फर्मेसन नोटिस आउट भइसकेपछि एप्लिकेन्ट्सहरू आफै कम्पनीमा आउने भएको कारणले हामीले डाइरेक्टली अमाउन्ट रिसिभ फ्रम दि पब्लिक सब्सक्रिप्सनबाट डाइरेक्टली वी क्यान कलेक्ट दि अमाउन्ट। यो अमाउन्ट हामीले डाइरेक्ट कलेक्ट गर्न सक्छौँ। देन कलेक्टेड अमाउन्ट यु हेभ टु ट्रान्सफर अन सेयर क्यापिटल। त्यसपछि जुन कलेक्ट भएको अमाउन्ट छ त्यो कलेक्ट भएको अमाउन्टलाई तिमीले सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ। यो भनेको चाहिँ फर्स्ट स्टेप हो। यो भनेको चाहिँ फर्स्ट स्टेपको हामीले दुईटा स्टेप गर्छौँ। अहिले म फेरि सिकाउँछु के लेख्ने भनेर। यो भनेको फर्स्ट स्टेपमा ध्यान दिनुपर्ने कुरा हो। यो फर्स्ट स्टेप हो। फर्स्ट स्टेपमा तिमीले अमाउन्ट रिसिभ गर्छौ एप्लिकेन्ट्सबाट अनि त्यही अमाउन्टलाई ट्रान्सफर गर्छौ। अब हामी दोस्रो स्टेपमा गयौँ, अलॉटमेन्टको स्टेपमा गयौँ। अब अलॉटमेन्टको स्टेपमा जाँदा हामीले के गर्छौँ त भन्दा अलॉटमेन्टको स्टेपमा जाँदा हामीले सिधै अलॉटमेन्टको पैसा माग्छौँ। यसमा के गर्छौँ त भन्दा मनी मेड ड्यू गर्छौँ, पैसा माग्छौँ। फर्स्टमा अलॉटमेन्टको मनी मेड ड्यू गर्छौँ। मनी मेड ड्यू गरेपछि अमाउन्ट रिसिभ गर्छौँ। त्यसो भने अब फर्स्ट स्टेपको मात्रै अमाउन्ट रिसिभ गर्छौँ र ट्रान्सफर गर्छौँ। सेकेन्ड स्टेपबाट डाइरेक्टली के गर्न मिल्छ त भन्दा सेकेन्ड स्टेपबाट तिमीले अमाउन्टलाई सिधै अमाउन्ट ट्रान्सफर गर्ने। सेकेन्ड स्टेपबाट चाहिँ के गर त भन्दा तिमीले मनी मेड ड्यू गर अनि रिसिभ गर। मेड ड्यू रिसिभ, मेड ड्यू रिसिभ, मेड ड्यू रिसिभ। अलॉटमेन्टको पनि माग्ने पाउने, फर्स्ट कलको पनि माग्ने पाउने, सेकेन्ड एन्ड फाइनल कलको पनि पैसा माग्ने पाउने। मनी मेड ड्यू रिसिभ, मेड ड्यू रिसिभ, मेड ड्यू रिसिभ। त्यसैले पछाडिको अलॉटमेन्टबाटको अरू प्रोसेस चाहिँ सबै सेम हुन्छ भनेर सेट गर। यसमा त्योभन्दा पछाडिको चाहिँ पार्ट सबै सेम हुन्छ भनेर तिमीहरूले सेट गर। सर केही स्टुडेन्टले हात उठाउँदैछ, एकपल्ट यिनीहरूको केही इन्क्वायरी छ भने सोधौँ, बुझौँ सर। ओके, तिमीले मलाई फिडब्याक पनि दिइहाल बुझेनौ भने। यसमा मेनली के हुन्छ भन्दा तिमी कम्पनीमा एज अ सेयर होल्डर बन्न खोज्दैछौ, एज अ इन्भेस्टर बन्न खोज्दैछौ भने तिमीले फर्स्टमा त सेयर एप्लिकेसन त दिनु पर्यो नि कम्पनीमा, होइन र म कम्पनीको चाहिँ एज अ ओनर अथवा एज अ त्यहाँ चाहिँ इन्भेस्टर भएर काम गर्न खोज्दैछु भनेपछि इन्भेस्ट गर्नु पर्यो परेन, एप्लिकेसन दिनु पर्यो परेन? पर्यो सर।
बरु त्यसो भने अब तिमी जब हाम्रो कम्पनीमा जोइन हुन्छौ, जोइन भइसकेपछि तिमीलाई चाहिँ भनौँ तिम्रो कलेजकै कुरा गर्छौ भने पनि तिमी जब एप्लिकेसन दिन्छौ, एप्लिकेसन भएपछि तिमीलाई चाहिँ फर्स्ट इन्स्टलमेन्ट देऊ फी, सेकेन्ड इन्स्टलमेन्ट फी देऊ, थर्ड इन्स्टलमेन्ट फी देऊ भनेर स्कुल कलेजले माग्न थाल्छ कि थाल्दैन? थाल्छ सर। हो, लाइक सेम प्रोसेस हो। यसमा पनि के हो त भन्दाखेरि यसमा पनि जब एप्लिकेन्ट्सहरूले कम्पनीमा म पनि सेयर होल्डर बन्न पाऊँ भनेर एप्लिकेसन दिन्छ, त्यसपछि तिमीलाई बल्ल के गरिन्छ त भन्दा एप्लिकेसन रिसिभ गरिन्छ। एप्लिकेसन रिसिभ गरिसकेपछि अनि चाहिँ पछाडिका स्टेपहरू चाहिँ मनी मेड ड्यू गर्छौँ, माग्छौँ, पाउँछौँ, माग्छौँ, पाउँछौँ, माग्छौँ, पाउँछौँ। मनी मेड ड्यू, money received of allotment, money made due of first call, money received of first call, money made due of second and final call, money received of second and final call. हजुर। अरू चाहिँ स्टेप सेम हुन्छ, पैसा माग्ने पाउने माग्ने पाउने मात्रै हो पछाडिका तीनवटा स्टेप चाहिँ, त्यो कुरो दिमागमा सेट गर। तर एप्लिकेसनको स्टेपमा चाहिँ पैसा माग्न मिल्दैन, डाइरेक्ट एप्लिकेन्ट्सहरू आफै त्यो चाहिँ कम्पनीमा कति सेयर उनीहरूको क्यापासिटी कति छ त्यो अनुसारको एप्लिकेसन लिएर आफै आउँछन्। अनि इन केस एप्लिकेसन रिजेक्ट भयो भने पैसा फिर्ता गर्नुपर्छ? पर्छ नि, अनि कम्पनीले तिमीलाई सेयर पनि नदिने अनि तिम्रो पैसा कम्पनीले खाइदिन मिल्छ त? होइन सोधेको सर। होइन, आई मिन मैले पनि जस्ट त्यो फन्ने उसमै भनेको मैले। त्यसमा तिमीलाई कम्पनीमा सेयर मैले पनि सेयर पाऊँ भन्यो। अब तिमीले कम्पनीमा सेयर पाएनौ भने त तिमीले नपाएको पैसा त कम्पनीले होल्ड गरिदिन मिल्दैन। त्यही भएर ओभर सब्सक्रिप्सनको केसमा अहिले मैले भन्दै गर्दा जुन हामीले 50,000 सेयर निष्कासन गरेको थियो, तर एप्लिकेन्ट्सहरू 60,000 आइदियो भने कम्पनीको क्यापासिटी त 50,000 भन्दा बढी सेयर दिन त मिल्दैन। त्यही भएर 10,000 सेयर्सलाई हामीले रिजेक्ट गर्ने वा बढी भएको पैसालाई केही सेयर दिएको छ भने अलॉटमेन्ट र फर्स्ट कलमा ट्रान्सफर गर्ने भन्ने कुराहरू अहिले हामी ओभर सब्सक्रिप्सनको पार्टमा गर्छौँ। हस् सर, हस्, थ्यांक यू सर। वेलकम। देन अदर क्वेशन्स? के कन्फ्युजन छ भने एकपटक सर्ट सोधिहालौँ अनि मैले फेरि स्टेपहरू अब बल्ल मेन स्टेप चाहिँ अब सुरु गरिन्छ, के गरिन्छ त भन्ने कुरा म सुरु गर्छु अब। एक्सक्युज मी सर। यस। इश्युड र अथोराइज्ड भनेको सेम हैन र? होइन होइन, त्यो फरक कुरा हो। अथोराइज भनेको अधिकृत भन्छ, कम्पनीले त्यो लेभलसम्म सेयर निष्कासन गर्न पाउँछ। मानौँ कम्पनीले अहिले 50,000 अथोराइज सेयर्स हो भने 60,000 सेयर्स निष्कासन गर्न पाउँदैन। कम्पनीको अप्टिमम क्वान्टिटी इस्यु गर्न पाउने नम्बर अफ सेयर्स भनेको 50,000 सेयर्स मात्रै हो। यो अलरेडी मेन्सन गरिएको हुन्छ। तर इस्यु सेयर्स भनेको 50,000 भन्दा कम 20,000 मात्रै इस्यु सेयर्स पनि बन्न सक्छ। बुझेनौ? 20,000 सेयर्स मात्रै इस्यु हुन सक्छ, 40,000 इस्यु हुन सक्छ। तर क्वेशनमा यसरी दिन्छ र अथोराइज्ड भनेर दिदै दिदैन, डाइरेक्ट इश्युड भनेर दिन्छ। होइन नि, होइन नि, क्वेशनहरु हेर, कुनै क्वेशनहरुमा अथोराइज पनि दिएको हुन सक्छ। त्यहाँ क्वेशनमा हेर्ने, अब इस्यु मात्रै भन्यो भने त झन् सजिलो भइगयो तिमीहरुलाई। तर क्वेशनले अथोराइज सेयर्स, नम्बर अफ अथोराइज सेयर्स 50,000 भन्यो भने त्यो अथोराइज सेयर भनेको कम्पनीले 50,000 सम्म निष्कासन गर्न पाउने अधिकार रहेछ। तर त्यो मध्ये एक्चुअल कति सेयर्स इस्यु गर्यो त पब्लिकलाई, त्यो कुरो चाहिँ ध्यान दिने हो तिमीले, अथोराइजलाई ध्यान दिने होइन। स्टेपमा ध्यान, अब मैले भनेको कुरालाई फेरि ध्यान देऊ। अहिले म 50,000 सेयर कम्पनीले निष्कासन गर्न पाउने अधिकार थियो अथोराइज सेयर्स, तर कम्पनीले 50,000 नै सेयर निष्कासन गरेको पार्टमा छु। त्यसमा पनि कम्पनीले 100 रुपियाँको दरले नि सेयर 100 रुपियाँमा इस्यु गर्यो भनेर मैले चाहिँ अहिले एजुम गरेको छु। फेरि आउँछु म अहिले पछि 90 मा इस्यु गरेको आउँछु, फेरि म अहिले 105 मा इस्यु गरेको आउँछु। अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा सेयर इस्यु विथ पार हो कि सेयर इस्यु विथ प्रिमियम हो कि सेयर इस्यु विथ डिस्काउन्ट हो भन्ने कुरा दिमागमा सेट गरिहाल। अहिले मैले 100 लाइनमा हेर्ने तल एप्लिकेसनमा 20, अगेन हेर त एप्लिकेसनमा 20, अलॉटमेन्टमा 30, फर्स्ट कलमा 20, सेकेन्ड एन्ड फाइनल कलमा 30 भनेपछि टोटल जोड त्यो जति भयो त्यसैमा इस्यु गरेको हो भन्ने बुझ्नुपर्छ। त्यसो भने सेयर 100 रुपियाँमा इस्यु गरेको हो, 20 30 20 30 50 50 100 100 मा इस्यु गरौँ। अब फर्स्ट स्टेप एप्लिकेसनको स्टेपमा मात्रै फरक रहेछ। त्यसो हो भने के गर्ने त भन्दाखेरि अब म यहाँ तिमीलाई स्टेप बताउन थाल्छु। फर्स्टमा एप्लिकेसनको पैसा पाउने, एप्लिकेसनको पैसा पाउँदा जहिले पनि के लेख्ने त रुल्स हो यो, पैसा आउँछ हामीलाई, व्हाट कम्स इन डेबिट, पैसा आउँछ, पैसा आयो भने पैसा आयो भन्नु पर्यो, कम्पनीलाई पैसा आउँछ, बैंक अकाउन्ट डेबिट, बैंक अकाउन्ट डेबिट।
अब यसमा चाहिँ बैंक अकाउन्ट डेबिट के बापत पैसा पाएको त भन्दा बैंक अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन भन्ने अहिले त्यो फर्मेट चाहिँ म अहिले फेरि लेखाउँला डेट पार्टिकुलर एलएफ अनि डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट भनेर जेएफ डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट भनेर अहिले लेखौँला हामीले। यसमा भनेको फर्स्ट स्टेपमा के गरियो त भन्दा न्यारेसन त लेख्नु पर्यो। न्यारेसनमा के लेख्यो त भन्दा बिङ के गरेको त भन्दा एप्लिकेसन मनी रिसिभ एप्लिकेसनको पैसा पाइयो भन्नु पर्यो हामीले फर्स्टमा। जहिले पनि यही हुन्छ यसमा, जहिले पनि त्यहाँ कुनै केही नगर्ने, जहिले पनि बैंक अकाउन्ट डेबिट त्यो पैसा के बापत आयो त भन्दा पैसा एप्लिकेसन बापत आयो। सो यु हैव टु राइट हियर अन क्रेडिट साइड टु सेयर एप्लिकेसन। अब हामीले फर्स्ट के हरेक कन्डिसनका दुईवटा स्टेप बनाउनु पर्छ। यो दिमागमा सेट गर। एप्लिकेसनको दुईटा, अलॉटमेन्टको दुईटा, फर्स्ट कलको दुईटा, सेकेन्ड एन्ड फाइनल कलको दुईटा। के हो त फर्स्ट अब हामीले भन्दा एप्लिकेसनको अमाउन्टमा एप्लिकेसनको पैसा पाइयो भन्ने कुरा हो, मनी रिसिभ अफ एप्लिकेसन। अब एप्लिकेसनको अमाउन्ट रिसिभ भइसकेपछि नाउ यु हैव टु ट्रान्सफर दिस अमाउन्ट अन सेयर क्यापिटल। सो अब हामीले दोस्रो स्टेपमा अमाउन्ट ट्रान्सफर टु सेयर क्यापिटल गर्नु पर्यो। अमाउन्ट ट्रान्सफर टु सेयर क्यापिटल गर्दा माथिको सेयर एप्लिकेसन अकाउन्ट डेबिट तानिहाल्ने। सेयर एप्लिकेसन अकाउन्ट डेबिट तानिहाल्ने। अब यो पैसा कहाँ लाँदैछौँ त भन्दा टु सेयर क्यापिटलमा लाने। त्यस्तै गरेर हामीले कुनै सेयर होल्डरलाई एक किता पनि सेयर दिँदैनौँ। त्यो कम्पनीले जसलाई एक किता पनि सेयर दिँदैन, जसलाई नील सेयर दिन्छ, जसलाई रिजेक्ट गर्छ अथवा नो अलॉटमेन्ट फर यति किता सेयर्स भनेर इक्जाममा दिन्छ, त्यसको पैसालाई तिमीले रिफन्ड गर्नुपर्छ। त्यही भएर अघि बैंक अकाउन्ट डेबिट सुरुमा त कसलाई सेयर दिने र कसलाई सेयर नदिने भन्ने कुरा थाहा हुँदैन, तर पछि गएर तिमीले एप्लिकेसनको पैसा ट्रान्सफर गर्ने बेलामा थाहा हुन्छ कति एप्लिकेन्ट्सलाई हामीले चाहिँ अलाउट गर्छौँ, कति किता सेयरलाई हामीले चाहिँ कम्पनीमा एक्सेप्ट गर्छौँ र त्यो एक्सेप्ट नगरिएका सेयर्सहरू, अलाउट नगरिएका सेयर्सहरूलाई तिमीले अर्को स्टेपमा ट्रान्सफर गर्नुपर्छ। सो टु बैंक भनेर लेख्छौ। टु बैंक भनेको अमाउन्ट यो चाहिँ जसको पैसा फिर्ता हुन्छ त्यो फिर्ता भएको अमाउन्टलाई टु बैंक भनेर लेख्ने हो। त्यस्तै गरेर हामीले के गर्छौँ त भन्दा टु बैंक अब टु सेयर अलॉटमेन्ट यसैमा लेख टु सेयर अलॉटमेन्ट कतिलाई खटपट भइसक्यो होला, सरले अलॉटमेन्टको स्टेपै नआइकन किन अलॉटमेन्ट लेख्यो भन्ने पनि होला मनमा। तर यो चाहिँ कस्तो भन्दा जस्तै म भन्ने मान्छेले कुनै XYZ कम्पनीमा 10,000 किता सेयर पाउन भनेको थिएँ, तर म भन्ने मान्छेलाई मलाई कम्पनीले 5,000 किता मात्रै सेयर दियो भने यो टाइममा पैसा आइसकेका लक्ष्मीलाई फिर्ता गर्नु हुँदैन। त्यही भएर यो लक्ष्मीलाई चाहिँ कम्पनीले के गर्छ त मैले त केही किता त पाएको छु नि, 10,000 सेयर्स अप्लाइड गर्दा मलाई कम्पनीले 5,000 सेयर्स त दिएको छ नि, सो 5,000 को पैसा त मैले फेरि अलॉटमेन्टमा गएर तिर्नु नै छ भनी आइसकेको लक्ष्मीलाई किन फिर्ता गर्ने त। सो यु क्यान ट्रान्सफर दिस अमाउन्ट अन सेयर अलॉटमेन्ट। अझै बच्छ भने त्यहाँ तिरेर पनि बच्छ भने तिमीले फर्स्ट कलमा लगिदेऊ, अझै बच्छ भने सेकेन्ड एन्ड फाइनल कलमा लगिदेऊ। तर पैसा मैले 5,000 सेयर अप्लाइड गरेको थिएँ, कम्पनीले मलाई 5,000 किता सेयर्स मात्रै दिन्छ भने त्यो टाइममा अलॉटमेन्टमा लान मिल्दैन। किन भन्दा जति किता मागेको थिएँ त्यति नै किता कम्पनीले दिइसक्यो।
भनेपछि नो एक्सेस अमाउन्ट वी हेभ, सो यो अमाउन्टलाई ट्रान्सफर गर्न मिल्दैन। तर बढी किता मागेको थियो, कम किता मात्रै कम्पनीले दियो भने त्यो टाइममा चाहिँ कम्पनीको एक्सिस अमाउन्टलाई तिमीले अर्को स्टेपमा ट्रान्सफर गर्न मिल्छ। ल यसलाई स्क्रिनसट गरिराख। म फेरि यसमा अर्को पेजमा गएँ म। अब यसमा हामीले यो एप्लिकेसनको स्टेप भयो बल्ल। ऊ त्यो फर्स्टमा ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एप्लिकेसन भनेको ऊ त्यो एप्लिकेसन मनी रिसिभ भनेको रुल्स हो त्यो। अनि अमाउन्ट ट्रान्सफर टु सेयर क्यापिटलको रुल्स भनेको चाहिँ यो तल्लो, सेयर एप्लिकेसन अकाउन्ट डेबिट टु सेयर क्यापिटल टु ब्याङ्क टु सेयर अलॉटमेन्ट, अथवा अझै बढी बच्छ भने टु सेयर फर्स्ट कल पनि भन्न मिल्छ, अझै बच्छ भने टु सेयर सेकेन्ड एन्ड फाइनल कल पनि भन्न मिल्छ। पैसा बच्यो र अरू स्टेपमा ट्रान्सफर गर्नु पर्यो भने मात्रै। तर ट्रान्सफर गर्नु परेन भने तिमीले यो नो निड टु राइट हियर टु सेयर अलॉटमेन्ट टु सेयर फर्स्ट कल टु सेयर सेकेन्ड एन्ड फाइनल कल। यदि एक्सिस अमाउन्ट भयो भने लेख्ने, एक्सिस अमाउन्ट भएन भने नलेख्ने। अहिले कहाँसम्म जान्छ त्यो पैसा भन्ने कुरा म अहिले पछि सिकाउँछु। अहिले मैले स्टेप सिकाउँदैछु। अब हामी जाउँ अलॉटमेन्टमा। अलॉटमेन्टमा जाउँ। अलॉटमेन्टमा जाँदाखेरि हामीले मनी मेड्यु गर्ने, अलॉटमेन्टको पैसा माग्ने। अघिको तिमीहरूको फर्मेट हेर्दै गर, स्क्रिनसट गरेर हेर। त्यसमा अलॉटमेन्टको पैसा हामीले अब माग्नु पर्यो। अलॉटमेन्टको पनि माग्ने, फर्स्ट कलको पनि माग्ने, सेकेन्ड एन्ड फाइनल कलको पनि माग्ने। माग्दाखेरि जुन स्टेपको पैसा माग्छौ त्यसैको नामले बोलाऊ, टु सेयर क्यापिटल झुन्ड्याइदिइहाल। भन्न खोजेको अलॉटमेन्टको पैसा माग्छौ भने सेयर अलॉटमेन्ट अकाउन्ट डेबिट टु सेयर क्यापिटल। फर्स्ट कलको पैसा माग्छौ भने सेयर फर्स्ट कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल। माग्दा सजिलो छ क्या। अब सेयर सेकेन्ड एन्ड फाइनल कलको पैसा माग्छौ भने सेयर सेकेन्ड एन्ड फाइनल कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल। हेर न, जुन स्टेपको पैसा माग्यो त्यही नाम राख्ने, टु सेयर क्यापिटल झुन्ड्याइहाल्ने। त्यसो भने हामी अलॉटमेन्टको पैसा मागौँ त। यस, सेयर अलॉटमेन्ट अकाउन्ट डेबिट, जुन स्टेपको पैसा माग्यो त्यसैको नामले बोलाउने। अब यसमा यदि हामीले सेयर इस्यु गर्दा कम मूल्यमा सेयर इस्यु गरेका छौँ भने, मानौँ 100 रुपियाँको सेयरलाई 90 रुपियाँमा मात्रै हामीले इस्यु गरेका छौँ भने त्यो टाइममा डिस्काउन्ट 10 रुपियाँ हुनेछ। डिस्काउन्ट भनेको कम मूल्यमा हामीले सेयरको, कम मूल्यमा सेयर बेच्नु भनेको हामीले कम अमाउन्ट रिसिभ गर्नु हो। That amount becomes loss to the company. So all expenses and losses you have to record on debit side. Discount allowed becomes loss to the company. हामीले छुट दिएको पार्ट चाहिँ डिस्काउन्ट दिनु भनेको घाटा हुन्छ। त्यही भएर डिस्काउन्ट अकाउन्ट डेबिट गर्छौँ। यदि क्वेसनमा डिस्काउन्ट छ भने डिस्काउन्ट अन इस्यु अकाउन्ट डेबिट, यदि हामीले डिस्काउन्ट प्रोभाइड गरेका छौँ भने 100 रुपियाँको सेयरलाई 90 रुपियाँमा मात्रै हामीले दिएका छौँ भने त्यो डिस्काउन्ट हुनेछ। अनि टु सेयर क्यापिटल झुन्ड्याइहाल भनेको छ, टु सेयर क्यापिटल। अनि कहिलेकाहीँ के हुन्छ भन्दा हामीले प्रिमियममा पनि सेयर दिएको हुनसक्छ। भनेको अघि 100 रुपियाँको सेयरलाई हामीले कहिलेकाहीँ 105 रुपियाँमा इस्यु गऱ्यौँ भने त्यो 5 रुपियाँ प्रिमियम भनेको चाहिँ कम्पनीको लागि नाफा हुन्छ। सो सेयर प्रिमियम अल इन्कम्स एन्ड गेन्स क्रेडिट साइडमा राख्नुपर्छ। त्यही भएर पैसा माग्दा नि डिस्काउन्ट र प्रिमियम छ भने, र क्वेसनले मेन्सन गरेको छैन यहाँ छ त्यहाँ छ भनेर मेन्सन गरेको छैन भने डिस्काउन्ट र प्रिमियम जहिले पनि अलॉटमेन्टमा नै हुन्छ भन्ने बुझ्नुपर्छ। अनि डिस्काउन्ट चाहिँ कम्पनीको लागि घाटा हुनेछ। सो यु हेभ टु राइट दिस डिस्काउन्ट अलाउड अन डेबिट साइड, देन सेयर प्रिमियम बिकम्स गेन्स टु द कम्पनी, कम्पनीको लागि नाफा हुनेछ। सो प्रिमियम ट्रिट अन क्रेडिट साइड एज गेन टु सेयर प्रिमियम। अब यो चाहिँ के गरेको त भन्दा पैसा मागेको भनेको त बिङ सेयर अलॉटमेन्ट मनी मेड ड्यू, बिङ के गरेको त यो पैसा मागेको, सेयर
सेयर अलॉटमेंट मनी मेड ड्यू, पैसा माग्यो। being share allotment money made due with पार छ भने पार लेख, प्रिमियम भए प्रिमियम लेख, डिस्काउन्ट भए डिस्काउन्ट लेख। त्यही भएर सेयर अलॉटमेन्टको पैसा केसँग माग्यो त छुट सहित माग्यो भने being share allotment money made due with डिस्काउन्ट भन। यदि बढी मूल्य लिएर पैसा माग्यो भने being share allotment money made due with प्रिमियम भन। अब यो त पैसा माग्यो, मागिसकेपछि जहिले पनि रिसिभ गर्नुपर्छ। अब हामी रिसिभमा गयौँ, पैसा मागेपछि पाउने हो, नमागिकन पाउन मिल्दैन। त्यही भएर मनी रिसिभ गर्नको लागि हामीले पैसा आयो भन्ने कुरा, अब जहिले पनि जुन स्टेपको पैसा पाउँछौ रिसिभ गर्छौ त्यसमा बैंक अकाउन्ट डेबिट गरिहाल, जुन स्टेपको पैसा पाउँछौ त्यसैको नाम लेखिहाल। जस्तै अलॉटमेन्टको पैसा पाउँदैछु भने बैंक अकाउन्ट डेबिट टु सेयर अलॉटमेंट, बैंक अकाउंट डेबिट टु सेयर फर्स्ट कॉल, बैंक अकाउंट डेबिट टु सेयर सेकेंड एंड फाइनल कॉल। सर एकपटक यहाँ एक दुईजना स्टुडेन्टले केही कन्फ्युजन यो पार्टमा स्टेपमा केही सोध्न खोज्दैछन् सर, एक मिनट। अलॉटमेन्टको पैसा त माग्यो, अबका स्टेप भनेको अलॉटमेन्टको पैसा माग्ने, अलॉटमेन्टको पैसा रिसिभ गर्ने। मनी मेड ड्यू अफ सेयर अलॉटमेंट, मनी रिसिभ अफ सेयर अलॉटमेंट, मनी मेड ड्यू अफ सेयर फर्स्ट कॉल, मनी रिसिभ अफ सेयर फर्स्ट कॉल, मनी मेड ड्यू अफ सेयर सेकेंड एंड फाइनल कॉल, मनी रिसिभ अफ सेयर सेकेंड एंड फाइनल कॉल। भनेको अबका पछाडिका स्टेप सबै सेम भएर जान्छ। अब पैसा पाउँदा पैसा आयो हामीलाई, बैंक अकाउंट डेबिट, बैंक अकाउंट डेबिट, पैसा पाइयो। पैसा पाइयो कसको त भन्दा अलॉटमेन्टको पैसा पाइयो। अब लेख्छौं के बापत पैसा पाइयो त, टु सेयर अलॉटमेंट भन। अलॉटमेन्टको पैसा पाइयो, जुन स्टेपको पैसा पाउँछौ त्यसैको नामले लेख, त्यही नाम इन्ट्री गर। बैंक अकाउंट डेबिट सेयर अलॉटमेंट, जसको पैसा पाउँदैछौ त्यही नाम लेखिहाल्ने। being share allotment money received भन ल, share allotment money received, share allotment money received। ल यो भयो। अब अलॉटमेन्टको पैसा मागेपछि फेरि हामी फर्स्ट कलको पैसा माग्नुपर्छ। मैले अघि भनिसकेँ, जुन स्टेपको पैसा माग्छौ त्यसैको नामले बोलाऊ। भनेपछि हामी कुन स्टेपको पैसा माग्दैछौँ, फर्स्ट कलको पैसा माग्दैछौँ। भनेपछि जुन स्टेपको सेयर फर्स्ट कल अकाउंट डेबिट, फर्स्ट कलको पैसा माग्दैछौ भने सेयर फर्स्ट कल अकाउंट डेबिट, जुन स्टेपको पैसा माग्छौ त्यसैको नाम लेख्ने, टु सेयर क्यापिटल राखिहाल्ने, टु सेयर क्यापिटल। यो भनेको चाहिँ being share first call money made due। अब हामी फेरि लेखेँ यसमा being share first call money made due, being share first call money made due। being share first call money made due। अब मागिसकेपछि मैले भनिसकेको छु अघि नै, मागेपछि अमाउन्ट रिसिभ गर्ने। अमाउन्ट कसको रिसिभ गर्ने त भन्दा जुन स्टेपको पैसा माग्यो त्यसैको अमाउन्ट रिसिभ गर्ने। त्यसो भने त पैसा कसको पाउँदैछौँ त भन्दा फर्स्ट कलको पैसा पाउँदैछौँ। अब बैंक अकाउंट डेबिट लेखिहाल्ने, बैंक अकाउंट डेबिट, जुन स्टेपको पैसा पाउँदैछौ त्यसैको नाम लेख्ने, टु सेयर फर्स्ट कल, टु सेयर फर्स्ट कल भन। अब के गरेको त भन्दा पैसा पाएको, being
फर्स्ट कल money received. अब सेकेन्ड एन्ड फाइनल कलको पनि सेम हो, सेकेन्ड एन्ड फाइनल कलको पनि सेम प्रोसेस हो। शेयर सेकेन्ड एन्ड फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अनि फेरि बैंक अकाउन्ट डेबिट टु शेयर सेकेन्ड एन्ड फाइनल कल भनेर लेख्नु पर्यो। अब यसमा शेयर सेकेन्ड एन्ड फाइनल कल अकाउंट डेबिट शेयर सेकेन्ड एन्ड फाइनल कल अकाउंट डेबिट टु शेयर क्यापिटल। जुन स्टेपको पैसा माग्दैछौ त्यसैको नामले बोलाउने, टु शेयर क्यापिटल लाग्ने, टु शेयर क्यापिटल लेखिहाल्नु। अब यो के भयो त, बिङ शेयर सेकेन्ड एन्ड फाइनल कल मनी मेड ड्यू, पैसा माग्यो, मागेपछि त पाउनु पर्यो, पाउनको लागि बैंक अकाउंट डेबिट गर्ने, बैंक अकाउंट डेबिट कुन स्टेपको पैसा पायो त, टु शेयर सेकेन्ड एन्ड फाइनल कल। यो भनेको चाहिँ अब हामीले सेकेन्ड एन्ड फाइनल कलको पैसा पाइयो। यसरी दुई दुईवटा स्टेप गर्दै हामीले यो प्रोसेस कम्प्लिट गर्छौं र यो प्रोराटाको बेसमा एउटा सिम्पलबाट सोध्छ, एउटा प्रोराटाको क्वेसन सोधिरहेको हुन्छ। तर स्टेप चाहिँ दुईटै जे भने पनि स्टेप चाहिँ यति नै हो, यो भन्दा नयाँ कुराहरू केही पनि आउँदैन। अब आउँछ कल्स इन एरियर्स, कल्स इन एडभान्सका पार्ट छ, त्यो अहिले हामी त्यसको डिस्कस गर्छौं। कल्स इन एरियर्स भनेको हामीले मनी मेड ड्यू गर्यो, पैसा माग्यो, one of the shareholder Mr. X who held 500 किता shares failed to pay the allotment and subsequent calls भन्यो। एउटा शेयरहोल्डर जसले 500 को अलॉटमेन्टबाट पैसा तिर्न सकेन, एप्लिकेसनको पैसा चाहिँ तिर्यो तर अलॉटमेन्टबाट उसले फर्स्ट कलको पनि तिरेन, सेकेन्ड एन्ड फाइनल कलको पनि तिरेन, भनेको समयमा पैसा तिरेन भनेको त्यो हामीले रिसिभ नगरेको अमाउन्ट बिकम्स कल्स इन एरियर्स, उठ्न बाँकी पैसा माग्यो तर उठेन। तर त्यो भन्दा अगाडि नै हामीले अलॉटमेन्टको पैसा माग्दै गर्दा कुनै शेयर होल्डरले फर्स्ट कलको पैसै दिन्छ, सेकेन्ड एन्ड फाइनल कलको पैसा अलरेडी दिन्छ भने त्यो चाहिँ कल्स इन एडभान्स हुनेछ। त्यो पार्टमा हामी डिस्कस गर्छौं। मेनली फर्स्टमा तिमीले ध्यान दिनुपर्ने यो यति स्टेप ध्यान दियौ भने बल्ल तिमीले शेयरका अरु क्वेसन गर्न सकिन्छ। शेयरका क्वेसन्सहरुको लागि बेसिक कन्सेप्ट चाहिँ यो कुरो ध्यान दिनु पर्यो। जस्तै अब यसमा फेरि एकपटक ब्रिफिङ गर्ने, कम्पनीले अथोराइज शेयर्स 50,000 थियो, कम्पनीले 50,000 शेयरसम्म निष्कासन गर्न पाउने राइट्स थियो, तर कम्पनीले 50,000 किता नै निष्कासन गर्यो, 50,000 शेयर्स निष्कासन गर्यो भने अब हामीले पैसा पाउँदा 50,000 केही पैसा पाउने 50,000 सँगै मनी मेड ड्यू गर्ने कि त्यो प्रत्येक स्टेपमा 50,000 into 20, 50,000 into 30, 50,000 into 20, 50,000 into 30 गर्दै त्यो प्रत्येक स्टेपमा त्यो इस्यु गरेको शेयर्सकै अमाउन्टहरुलाई हामीले कन्भर्ट गर्दै जाने हो। अब त्यसमा रिसिभ शेयर्स कति भयो त्यसलाई पनि ध्यान देऊ, अनि इस्यु गरेको शेयर कति हो त्यसलाई ध्यान दिनुपर्छ। र अहिले म त्यसको अरु फर्दर एक्जाम्पल चाहिँ अरु भन्छु भोलिको क्लासबाट। आज यो पार्टमा भएका कन्फ्युजनहरुलाई एकपटक क्लियर हो र यो बेसिक कन्सेप्ट हो। यो कन्सेप्ट क्लियर नभइकन शेयरका क्वेशन्स गर्न सक्दैनौ र यसमा केही कन्फ्युजन छ भने हामीले 2-5 मिनेट सोध्न सक्छौं।